त्यो एउटा अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता नेपालमा भएछ एउटा आएको थियो अनि त्यो कुस्ती प्रतियोगितामा चाहिँ एउटा चाहिँ के भने विदेशी खेलाडीले त नेपाली खेलाडीलाई थिचो थिचेपछि अनि गएर त्यसपछि उसले आएर मन्त्र के भनौँ भने यो अब ताली बजा ताली बजाएपछि चाहिँ के भने यो नेपाली खेलाडीलाई थिचेपछि अनि तालीबजा नेपाली पनि ने खेलाडी पनि ता तालीबजा एकदम हाँसिरहेछ अनि किन हाँसेको मेरो मैले जितेँ हाम्रो देश देशले जितो त्यसैले हाँसेँ भनेर विदेशीले भनौँ नेपाली हाम्रो देशले पनि जितो भनेर मन मा, पुर हाँसेन् होइन माथि मा, परिरहेको छ हाम्रो देशको कसरी जित्छन् होइन थाहा नै रहन्छ लाटा हाम्रो देशमा त जो तलले जित्छ अनि पछि फेर अर्को दोस्रो राउन्ड भएपछि अब कान्फुको उसको त्यो उसको, रा उसको के अरे गाई र के अरे उसको सल्लाहकारले के गर्यो भने अब तल मात्रै बस्ने आयो यो देशमा भने अर्कोपल्ट दोस्रो राउन्ड भयो त्यो विदेशी खेलाडी मरि गए माथि आउँदैन नेपाली माथि आयो अनि माथि आएपछि फेरि अब जित्यो भनेर त्यो बजेपछि विदेशी पनि खुसी भयो आफूले जित्यो आफ्नो खेलाडीले जित्यो भने नेपालीमा पनि खेल्छु अन्त किन खुसी भएको भने अनि किन त्यो हामी तल परिरहेको छ त भने ए लाटा कुरेपछि हाम्रो देशमा क्या अन्तिम राउन्डमा जो माथि हो यसरी छिनमा नियम बदल्दै होइन बड़ा साह्रै हास्यास्पद स्थिति यो मुलुकमा बनाइराखेको अवस्था छ